साथीहरु अहिलेको समयमा ब्याङ्कहरूले विभिन्न कार्डहरू हामीलाई प्रोभाइड गरिरहेका हुन्छन् जसमध्ये हामीले धेरै जसो कमनले एटीएम कार्ड भनेर त सुन्ने नै गर्दछौँ र आज मैले तपाईँलाई हामीसँग ब्याङ्कले प्रोभाइड गर्ने जस्तै एउटा डेबिट कार्ड भनेर प्रोभाइड गर्छ त्यस्तै एउटा क्रेडिट कार्ड भनेर प्रोभाइड गर्छ र एउटा प्रिपेड कार्ड भनेर प्रोभाइड गर्छ हो यो तिनवटा कार्डहरूको युज के हो कस्तो तरिकाबाट हामीले यसलाई प्रयोग गर्न सकिन्छ यिनी कार्डहरूलाई हामीले इस्यु गराउँदा कतिको उपयुक्त हुन्छ यो सम्पूर्ण कुरा यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि विभिन्न ब्याङ्कहरूले प्रोभाइड गरिने यी सम्पूर्ण कार्डहरूलाई हामीले कुन कुन प्लेसमा युज गर्नुपर्ने हुन्छ र कस्तो अवस्थामा यी कार्डहरूलाई हामीले ब्याङ्कबाट इस्यु गराउनुपर्ने हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने आगामी समयमा मैले यस्तै खालका भिडियोहरू तपाईँहरूको लागि ल्याइराख्छु नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु ल साथीहरू टपिक सुरु गरौँ साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला अब बुझौँ कि साथीहरू जुन सबैभन्दा पहिलो कार्ड जसले हामीले डेबिट कार्ड भन्छौँ डेबिट कार्ड ब्याङ्कहरूले कसरी हामीलाई प्रोभाइड गरिरहेका हुन्छन् यो मसँग रहेको छ एउटा भिसा डेबिट कार्ड यो हेर्न सक्नुहुन्छ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको भिसा डेबिट कार्ड हो यो डेबिट कार्डको युज हामीले कुन कुन प्लेसमा युज गर्न सकिन्छ सबैभन्दा पहिले हामीले जान्न जरुरी छ मलाई लाग्छ तपाईँहरूमध्येबाट लगभग धेरै जसो साथीहरूको हातमा यो जुन मसँग रहेको भिसा कार्ड छ भन्नाले राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रोभाइड गरेको डेबिट कार्ड जस्तै तपाईँले पनि विभिन्न ब्याङ्कहरूबाट डेबिट कार्ड युज गरिराख्नु भएको छ होला एटिएम मेसिनमा गएर तपाईँले पैसा झिकिराख्नु भएको छ होला एटिएम मेसिनमा गएर पैसा कसरी झिक्ने तपाईँलाई थाहा छैन भने माथि एउटा भिडियो आएको छ त्यो हेर्नुहोला मैले सिकाएको छु भनेपछि डेबिट कार्डको युज हामीले कुन कुन प्लेसमा युज गर्न सकिन्छ भने एटिएमबाट तपाईँले पैसा झिक्नु पऱ्यो भने डेबिट कार्डलाई युज गर्न सक्नुहुन्छ र यदि तपाईँले कुनै पनि सपिङ मलमा जानुभयो तपाईँले त्यहाँनिर पेमेन्ट गर्नुपर्नेछ त्यस्तो अवस्थामा तपाईँले स्वाइप मेसिन हुन्छ एउटा स्वाइप मेसिनबाट पनि तपाईँले स्वाइप मेसिनको थ्रु पनि यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ तर डेबिट कार्डमा तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ तपाईँको ब्याङ्क खातामा पैसा छ भने तपाईँको ब्याङ्क खातामा तपाईँले पैसा राख्नुभएको छ तपाईँको ब्याङ्क खातामा पैसा छ भने त्यस्तो अवस्थामा मात्रै यो डेबिट कार्डले काम गर्छ यसको अर्थ तपाईँको ब्याङ्कमा जिरो ब्यालेन्स छ एक रुपियाँ पनि छैन भने त्यस्तो अवस्थामा भने डेबिट कार्ड तपाईँले कुनै पनि प्लेसमा युज गर्न पाउनुहुन्न र यसको अर्थ तपाईँले नेपालमा रहेर यदि नेपालका विभिन्न अनलाइन स्टोरबाट डेबिट कार्ड युज गर्नुहुन्छ भने त्यसबाट छुटमा कतिपय कुराहरूमा जस्तै दराजको अहिले सेल चलिरहेको थियो मैले कतिपय लिङ्क प्रोभाइड गरिदिनेछु तपाईँलाई डिस्क्रिप्सनमा त्यहाँबाट गएर तपाईँले त्यो सेलमा भाग लिनुहोला त्यसमा तपाईँले सस्तो दर रेटमा सामान पाउनुहुन्छ यदि तपाईँले डेबिट कार्ड त्यहाँनिर युज गरिदिनुहुन्छ भने तपाईँले 15%सम्मको डिस्काउन्ट डेबिट कार्डमा पनि पाउनुहुन्छ यसको अर्थ यदि तपाईँले डेबिट कार्डलाई अनलाइन सपिङ गर्न चाहनुहुन्छ नेपालमा भने त्यस्तो अवस्थामा पनि प्रयोग गर्न सक्नुहुन्छ एटिएम मेसिनमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले सपिङ मलमा गएर स्वाइप गरेर प्रयोग गर्न सक्नुहुन्छ र साथसाथै विभिन्न जति पनि अनलाइन सपिङ साइटहरू छन् त्यसमा गएर पनि डेबिट कार्डको थ्रु पर्चेज गर्न सक्नुहुन्छ तर तपाईँको ब्याङ्क खातामा पैसा हुन भने एकदमै जरुरी छ अब पक्कै पनि तपाईँले यो बुझ्नुभएको छ होला डेबिट कार्डको युज के रहेछ अब साथीहरू अर्को कुरा गरौँ क्रेडिट कार्डको जस्तै मसँग यो क्रेडिट कार्ड रहेको छ अब क्रेडिट कार्डको युज कुन बेलामा युज हुन्छ त अब कस्तो हुन्छ भने साथीहरू कहिलेकाहीँ तपाईँले आफ्नो ब्याङ्कमा कुनै पनि तपाईँसँग पैसा छैन ब्याङ्क एकाउन्टमा कुनै पनि ब्यालेन्स छैन त्यस्तो अवस्थामा पनि यदि तपाईँसँग क्रेडिट कार्ड छ भने तपाईँले क्रेडिट कार्डलाई युज गर्न सक्नुहुन्छ कुनै पनि सपिङ मलमा कुनै पनि प्लेसमा तर साथीहरू क्रेडिट कार्ड लिँदाखेरि कतिपय कुरा ध्यान दिनुपर्ने हुन्छ ब्याङ्कहरूले क्रेडिट कार्डको लागि एक्स्ट्रा पैसा लिइरहेका हुन्छन् इभन तपाईँले कुनै पनि बेलामा सामान पर्चेस गर्नुभयो क्रेडिट कार्डलाई युज गरेर त्यस्तो अवस्थामा पनि यिनीहरूको एक्स्ट्रा सर्भिस चार्ज पनि रहेको हुन्छ त्यस कारणले कतिपय ब्याङ्कहरूले अलिकति यसको चार्ज सस्तो पनि दिन्छन् र कतिपय ब्याङ्कहरूले महँगो लिन्छ क्रेडिट कार्डको फाइदा के हुन्छ भने अब मान्नुहोस् तपाईँले एउटा क्रेडिट कार्ड इस्यु गराउनु भयो ब्याङ्कले तपाईँलाई अनुमति दियो कि तपाईँले यो क्रेडिट कार्डबाट 1 महिनामा 1 लाख रुपियाँको सामान पर्चेस गर्न सक्नुहुन्छ यसको अर्थ तपाईँले अब वैशाख महिनाभित्रमा 1 लाख रुपियाँको सामान यो क्रेडिट कार्डलाई युज गरेर पर्चेस गर्न सक्नुहुन्छ तपाईँको ब्याङ्कमा जिरो ब्यालेन्स भए तापनि क्रेडिट कार्ड छ भने तपाईँ कुनै पनि सपमा गएर 1 लाखको सामान पर्चेस गर्न सक्नुहुन्छ र यिनीहरूले क्रेडिट कार्डलाई इयरली सब्सक्रिप्सन चार्ज लिन्छ यसको अर्थ प्रत्येक वर्ष तपाईँले यो क्रेडिट कार्डलाई युज गर्नको लागि इयरली कतिपय चार्ज मलाई एक्ज्याक्ट थाहा भएन 1500 कसैले 2000 पनि लिन सक्छ त्यति चार्ज भने तपाईँले तिर्नुपर्ने हुन्छ ब्याङ्क अनुसार यो फरक हुनसक्छ अब त्यो चार्ज तिरेपछि तपाईँलाई बेनिफिट के भयो भने तपाईँको ब्याङ्कमा 1 रुपियाँ पनि छैन भने तपाईँसँग क्रेडिट कार्ड छ भने तपाईँ सपिङ मलमा गएर कुनै पनि सामान किन्न सक्नुहुन्छ दराजको सपिङ सेन्टरमा गएर तपाईँले अनलाइन सपिङ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले क्रेडिट कार्डबाट 20%सम्म डिस्काउन्ट पाउनुहुन्छ
यसको अर्थ क्रेडिट कार्ड हुँदाखेरि हामीलाई बेनिफिट के हुन्छ भने हामीसँग पैसा अहिले भर्खरै छैन भने पनि हामीले सामान पर्चेज गर्न सकिन्छ र साथसाथै साथीहरू एउटा बेनिफिट अझै के छ भने तपाईँले त्यो सामान पर्चेज गरिसकेपछि घरमा आएर जब तपाईँसँग पैसा हुन्छ त्यो बेलामा तपाईँले त्यो पैसा लोड गरिदिन सक्नुहुन्छ भनेपछि क्रेडिट कार्डले गर्दाखेरि तपाईँले ब्याङ्कमा जति बेला पनि पैसा हुनैपर्छ भन्ने बाध्यता रहँदैन तर यसको केही सर्भिस ट्याक्सहरू अलिकति महँगो हुन्छ त्यो भने बुझेर तपाईँले प्रयोग गर्नुहोला र एउटा कुरा ध्यान दिनुहोला तपाईँसँग क्रेडिट कार्ड छ भने तपाईँले एटिएम मेसिनमा गएर पैसा झिक्न भने सक्नुहुन्न यसको अर्थ अनलाइन ट्रान्जेक्सनहरू अनलाइनमा कुनै पनि सामान पर्चेस गर्नको लागि तपाईँले कुनै पनि बेलामा पेमेन्ट गर्न खोज्नुभयो अनलाइनबाट भने त्यस्ता कुराहरूमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ अब कुरो आउँछ साथीहरू अर्को जुन मैले अहिले भर्खरै तपाईँलाई भने प्रिपेड कार्डको प्रिपेड डलर कार्ड अब यो प्रिपेड डलर कार्ड मैले अहिले झिकेको छु यसलाई हामीले कुन प्लेसमा युज गर्न सकिन्छ त सबभन्दा पहिले हामीले यो कुरा बुझौँ प्रिपेड डलर कार्ड डलर भन्दा बित्तिकै तपाईँले के बुझ्नुहोस् भने तपाईँले विभिन्न अनलाइनबाट जति पनि यस्ता साइटहरू जसमा डलरलाई युज गरेर विभिन्न प्रोडक्टहरू पर्चेस गरिन्छ कतिपय पेमेन्टहरू हामीले डलर कार्डको थ्रु लिन्छौँ सब्सक्रिप्सनको लागि यस्ता यस्ता जस्तै नेटफ्लिक्सको तपाईँले लिन चाहनुहुन्छ गुगलका गिफ्ट कार्ड किन्न चाहनुहुन्छ पब्जी फ्री फायर यस्ता खालका कुनै पनि गेमिङमा तपाईँले रिडिम गरेर अथवा कुनै पनि बेलामा बुस्ट गराउन चाहनुहुन्छ आफ्नो पेजहरूलाई युट्युब भिडियोहरूलाई सम्पूर्ण कामको लागि डलर कार्ड युजमा ल्याइन्छ भनेपछि यदि अन्तर्राष्ट्रिय रूपमा कुनै पनि अनलाइन कारोबार तपाईँले गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो डलर कार्डको युज गर्न सक्नुहुन्छ भनेपछि एक हिसाबले भन्यो भने तपाईँसँग यदि डलर कार्ड छ भने तपाईँले अनलाइनबाट कुनै पनि अनलाइन पेमेन्ट इन्टरनेसनल रूपमा गर्न सक्नुहुन्छ यो थियो तेस्रो कार्ड जुन मसँग रहेको छ यसको अर्थ तपाईँले डेबिट कार्ड क्रेडिट कार्ड र डलर कार्ड आफ्नो आवश्यकता अनुसार ब्याङ्कमा गएर झिक्न सक्नुहुन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि राम्रोसँग बुझ्नुभएको छ होला कि यी तिनवटा कार्डहरूलाई हामीले कुन कुन प्लेसमा युज गर्छौँ र यी तिनवटा कार्डहरूको एक्चुअल युज के हो यदि तपाईँले यसबारेमा केही जान्न चाहनुहुन्छ केही कुरा बुझ्नु भएन भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियो भेट हुनेछ धन्यवाद